सहकारीको पनि मान्छे जस्तो लाग्दैन। अब सहकारी अहिले जुन यहाँ जोडिएका छन् सहकारीमा ती सबै ल मेकर होइन त, कानुन बनाउने तिनीहरू नै हुन्। हेर्नुहोस् त उनीहरूको अहिलेको मुद्दाको स्थिति के छ। अब सिङ्गो मिडिया लगायतको मान्छे अहिले दिग्भ्रमित के छ भने सहकारीमा रवि लामी छानेले गलत गरेको हो कि सही, एकजनाले पनि सही कुरा भन्न सक्दैन। अहिले ज्ञानेन्द्र साईले पनि भन्न सक्नु चाहिँ सक्दिनँ, सक्नुहुन्न म कन्फ्युज छु। उहाँले भन्नुभयो भने पनि मान्छेले पत्याउँदैन अवस्था त्यो सिर्जना भयो। उहाँ भन्नुहुन्छ, एक थोक भन्नुहुन्छ, पक्का भन्नुहुन्छ, डकुमेन्टकै आधारमा पनि भन्नुहुन्छ यो होइन यो फेक होला भनिदिन्छ। जस्तो त्यो प्रेस चौधरी भनेको अस्ति त्यहाँ स्क्यान्डल भयो नि, त्यो स्क्यान्डल हुँदाखेरि फेरि यस्तो पनि गर्ने भने जस्तो हामीलाई पनि अप्ठ्यारो लागिरहेको थियो। 24 घन्टा पछि त के कुरा भन्न थाल्यो भने त्यो भिडियो नै फेक भनेर, त्यो भिडियोको आधारमा साइबर ब्युरोको प्रहरी प्रेस चौधरीको त्यो अध्यक्षलाई गिरफ्तार गर्न आइसक्यो। पत्रकारहरूले ती प्रतिवाद गरे, गिरफ्तार नगरिकन उहाँ फर्केर जानुभयो, त्यो विषय त्यत्तिकै भयो। 24 घन्टा पछि त के भन्छन्, त्यो भिडियो नै फेक थियो। यता 24 घन्टा यताको चाहिँ डेभलपमेन्ट के छ भनेदेखि दुर्गा प्रसाई गिरफ्तारको दायरामा भन्ने कुरा छ। उहाँलाई गिरफ्तार गर्दाखेरि त गिरफ्तार गर्नुभन्दा अगाडि त फेरि अदालतको स्वीकृति लिनु पर्दो रहेछ त, अनि यो पत्रकारको सन्दर्भमा चाहिँ फेरि अदालतको स्वीकृति नलिकन किन हात हालेको भनेपछि कहीँ पनि विश्वास गर्ने स्थिति भएन। पत्रकारमा विश्वास गर्न नसकिने, डाक्टरमा विश्वास गर्न नसकिने, प्रोफेसरमा विश्वास गर्न नसकिने, नेतामा त विश्वास गर्ने भन्ने कुरै आएन। अनि के बाँकी रह त्यहाँ मुलुकलाई त्यहाँ पुर्याउन खोजेको यिनीहरूले, यहाँबाट कसरी निखन्ने त। आजको केन्द्रीय विषय भनेको चाहिँ यो हो, र यो मेरो अन्तिम हो। मैले चाहिँ के भनेको छु भने प्रभुजी, आजको मुख्य प्रश्न भनेको चाहिँ राजनीतिक कमैया मुक्ति आन्दोलन। फेरि भन्छु, राजनीतिक कमैया मुक्ति आन्दोलन। हामीले कमैया प्रथा चाहिँ उन्मूलन गर्यौँ, तर राजनीतिभित्रका दासहरूलाई चाहिँ मुक्त गर्न सकेका छैनौँ। त्यस कारण राजनीतिभित्रको जुन दासत्व छ यी कमैयाहरूलाई मुक्त नगर्दासम्म हाम्रो मुलुकले त्राण पाउने जस्तो देख्दिन। जुनसुकै संविधान ल्याए पनि, संविधानका त 3-4 मोडल छन्। आज एउटा किताब विमोचन भइरहेको छ त्यहाँ अमेरिकन हिस्ट्री बारेमा, 240-242 वर्ष पुरानो संविधान हो अमेरिकाको, त्यो चलिराखेको छ। 27 संशोधन त्यसमा भएको छन्। भारतको पनि 104-105 संशोधनहरूमा त्यो चल्दैछ। त्यही अवधिमा हामीले चाहिँ 6 संविधानहरू भुक्तान गरिसक्यौँ। अझ अर्को संविधानमा जाने भनेपछि, अनि संविधान बनाउने मात्रै काम छ हाम्रो, सारा आय स्रोत जति त्यही संविधान बनाउनेमा, र संविधान बनाउने सभासद जीवहरू उहाँहरूलाई त माननीय जीव भने रिसाइहाल्नुहुन्छ। ती माननीय जीवहरूलाई पुस्ने काम मात्रै हो त हाम्रो। जनताले शिक्षा पाएको छैन, स्वास्थ्य पाएको छैन, विश्वविद्यालयहरू बर्बाद भएर भइसके, अझ अर्को योगमाया विश्वविद्यालय खोल्छु भन्छन्। ज्ञानेन्द्र साई शिक्षा मन्त्री हुनुभयो भने पहिलो विश्वविद्यालय जुम्लामा खोल्ने होला, मलाई भिसी बनाउने होला, त्यो बाँकी नै छ। अनि समाधान हुन्छ त भने त्यहाँबाट, यो समाधानको बाटो होइन। यी विषयहरू मैले केही राखिदिन खोजेको छु। डाक्टर साहबले धेरै कुरा भनिसक्नु भएको छ, एउटा विकल्प पनि उहाँले भन्नुभएको छ। अब पहिचानको मित्रले उहाँले हो, हाम्रो पनि हमदर्दी छ पहिचानसँग, तर हाम्रो गुनासो के छ भनेदेखि यसको लागि संविधान सभा गरेको नि त बाबु हामीले, के हो तपाईँहरूलाई ठोक्नुपर्छ कि अब कति अप्काउनुहुन्छ हामीलाई, यो गरेर हामीले संविधान, नत्र भने त्यत्रो 600-601 ज्वाइँहरू हामीले किन बोक्नु पर्थ्यो, दुनियाँ स्वास्थ्य किन बोकेर हिँड्यौँ हामीले। भइगयो, जनजाति खुसी हुन्छन्, मधेसी खुसी हुन्छन्, मुलुकको अविभाज्यता कायम रहन्छ, र यो देश गौरवशाली हुन्छ भने मर भनेर न हामीले भारी बोकेको। आज सारा भाइ छोराहरू 55 डिग्री उहाँ भारी बोकिराखेका छन्। जनमुक्तिका लडाकाहरू उहाँ बेल्चा आन्छन् मलेसियामा। किन हामीले यो सबै गरेको भन्दाखेरि, अघि मैले भनेको स्थिति होला, जसले पहिचान चाहेको छ उनले पहिचान पाउलान्, मधेसका जनता खुसी होलान्, दुर्गमले जुम्लामा हो, हाम्रो ज्ञानेन्द्र साई माओवादीको क्षेत्र भनेको त्यही जुम्ला होइन, त्यही थाहा पाएपछि ला त भने त्यही ज्ञानेन्द्र साईलाई हालिदिएर पठाइदिए, यही होइन कुरा। नत्र भने जुम्लामा ज्ञानेन्द्र साईले के गरेछ र, यहाँ काठमाडौँमा बालेन्द्र साईले के गरेछ, त्यहाँ धरानमा हर्क साम्बाले के गरेछ। यो कारणले गर्दाखेरि हाम्रो संविधान चाहिँ समस्यामा परेको, यो चरित्रमा हामीले हेरफेर नल्याउने हो भनेदेखि यो संविधानबाट मात्रै होइन भविष्यको संविधानबाट पनि कुनै समाधान छैन।
मेरो विचार सुनिदिनु भयो, मलाई एकदम गौरव लाग्यो, किनभने कमसेकम हल्ला भएन, म विदा लिन्छु न भन्थे। आउँदा त विद्या भण्डारी मैलै भएर आउनुभयो, तर उहाँ मैला भएर आउनुभएको त, उहाँ त मदन भण्डारीको दुलै भएर आउनुभएको हो। त्यसपछि अब अहिले रामचन्द्रलाई बनाएको छ, त्यो पनि मोलतोलो महिलाको कोटामा आरजु देउपा राणा भरे त नेताका स्वाधीनहरू लान पो यिनीहरूले त महिला भन्दा रहेछन् त ल्याङ्राहरू त। महँगा सेतो हात्तीहरूले हाम्रो सम्पूर्ण साधन स्रोत एकलौटी गरेको हुनाले आज हामी माग्ने भयौँ। अब खस आर्यको कोटामा डाक्टर प्रकाश शरण महत, महिलाको कोटामा आरजु देउपा राणा, अब जनजातिमा पनि यस्तै एउटा तिग्रे भयो होला। अब अहिले राज्य मन्त्री जब हाम्रो ज्ञानेन्द्र साईलाई राज्य मन्त्री दियो भने खानुहुन्छ, लात मात्रै लगाउनुहुन्छ, कोही खाँदैन राज्य मन्त्री, डाइरेक्ट मन्त्री। दलितहरू इग्नोर गरियो, महिलाहरूको अन्तरिम संविधानमा 33% कुरा थियो, होला भन्यो, हामी जम्मै लागेर 33.9% चाहिँ प्रतिनिधित्व थियो पहिलो संविधान सभामा। भरे त नेताका स्वाधीनहरू लान पो यिनीहरूले त महिला भन्दा रहेछन् त ल्याङ्राहरू त, देवगुरुको पनि स्वाधीन लगाएछ, अर्काको पनि स्वाधीन लगाएछ, बाप्रे, राजाको छोरा राजा भनेर दिक्क लाल भइगयो त, अब जनताको छोराछोरी राष्ट्रपति हुन्छ भने भइगयो भन्ने कुरा भयो। त्यसपछि हामीले कति तेस्रो राष्ट्रपतिमा हामी छौँ होइन त, अब यी तिनजना राष्ट्रपतिहरू त कसरी भए, अब रामवरण यादवलाई यिनीहरूले राष्ट्रपति बनाएको हो र, त्यसलाई त लात्तले हानेको कुकुर हिलोमा पछारिनुको सट्टा टाङमा पुगेको मात्रै हो नि त, टाढमा नत्र भने गिरिजा बाबु कन्फर्म भयो त, गिरिजा बाबु आफै हुनुहुन्थ्यो त्यहाँ, राजतन्त्र भयो के गिरिजाका लागि हो। पछि अब ल हुन्छ त भन्नुभयो, गयो राजतन्त्र, गएपछि प्रचण्डले के भन्नुभयो, यो शक्ति केन्द्रमा चाहिँ असन्तुलन आउने हुनाले तपाईँलाई हुँदैन गिरिजा बाबु भनेपछि गिरिजा बाबु कोमा गइहाल्नुभयो, गिरिजा बाबु उठ्नै सक्नु भएन। सम्यो यता तिनजना नै उनीहरूले यस्तो प्रपञ्च खडा गरिदिए, तिनटै उम्मेदवार मधिसे भयो त्यहाँ, माओवादीबाट राम राजा, रामै राम भयो फेरि त्यहाँ, त्यो सबै योजनाबद्ध थियो, राम राजा माओवादीबाट राम राजा, एमालेबाट राम लखन रामप्रीत, काङ्ग्रेसबाट रामवरण, तिनवटा मधेसी नेताबाट कम्पिटिसन भएपछि को हुन्थ्यो त राष्ट्रपति, रामवरण भइदियो, पहिलो राष्ट्रपति रामवरण यादव भनेर 2-3 वर्ष काम चलाए। त्यसपछि के भयो, आउँदा त विद्या भण्डारी मैलै भएर आउनुभयो, तर उहाँ मैला भएर आउनुभएको त, उहाँ त मदन भण्डारीको दुलै भएर आउनुभएको हो। त्यसपछि अब अहिले रामचन्द्रलाई बनाएको छ, त्यो पनि मोलतोलो, त्यो हुनै पर्ने हिसाबले राष्ट्रिय प्रतिनिधित्वको हिसाबले उहाँ हुनुभएकै होइन। त्यसपछि राष्ट्रपति प्रणाली बन्दाम भयो, त्यसपछि मान्छे के भन्न थाले भने कार्यकारी राष्ट्रपतिमा हुन्छ कि, अब हामीले एउटा आशंका उठाइदिएको कुरा के भने, जो कार्यकारी राष्ट्रपति चाहिँ प्रचण्ड जस्तो हुँदैन भन्ने के ग्यारेन्टी छ, प्रचण्डभन्दा गए गुज्रेको निस्क्यो भने के हुन्छ, प्रचण्डको उदाहरण मैले किन दिएको भनेदेखि उहाँ पल्टु राम, अब त्यत्रो नेताले 3-3 महिनामा 2-2 महिनामा समूह बदल्नुहुन्छ त, अब अहिलेको कुरा गर्ने भने अहिलेको जनमत भनेको मूलत एमाले विरुद्ध हो, यो प्रतिगामी हो, हिन्दूवादी हो, संघीयता खान्छ, राजा ल्याउँछ, त्यस कारण यो हुँदैन भनेर ल्याएको हो नि त, अनि अहिले के छ त, यस्तो वैधतै हुँदैन, यस्तो यो डेमोक्रेटिक प्र्याक्टिसै होइन। अब यस्तो अचम्म लाग्छ कि कस्ता मानिसहरू बौद्धिक यो देशमा, कस्ता मान्छेहरू नेता यो देशमा, प्रणालीमा त वैधता पनि चाहिन्छ नि त, खोइ त वैधता, अब उहाँ प्रधानमन्त्री हुने हिसाबले गठबन्धन थियो नहुने भयो, भरे 4 बजे बैठक गरौँ है भनेर शेरबहादुरलाई बियर सियर खुवाएर बालोटारबाट अन्त जानुभयो, डाइरेक्ट उहाँ त बालकोट पुगेर म त प्रधानमन्त्री भएँ नि भन्दै भयो आउनुहुन्छ। अब केही मिलेन नि त, वैधता पनि मिलेन, सिद्धान्त पनि मिलेन, विचार पनि मिलेन, केही पनि मिलेन। त्यसपछि मान्छेलाई के लाग्यो भनेदेखि यो संविधानले गर्दा यस्तो भएको भन्ने लाग्यो। अब यो संविधानको समस्या हो कि हाम्रो आचरणको समस्या हो, आजको केन्द्रीय विषय यही नै हो, मैले देख्दाखेरि यो हाम्रो आचरणको समस्या हो, संविधानका कुनै धारा बदलेर पनि हाम्रो यो अभ्यास बदलिँदैन, किनभने जस्तो यो त वेस्ट मिनिस्टरियल मोडल हो,
त्यहाँबाट आएको सिस्टम हो यो। वेस्ट मिनिस्टर भनेको मोरल इथिक्समा चल्ने सिस्टम हो। नेपाली वेस्ट मिनिस्टर खालि नेपाली मात्रै नभनौँ, इस्टर्न बेल्टको मान्छे मोस्ट इमोरल लाग्छ मलाई। यति इमोरल कि त्यो भनेर साध्य नै छैन क्या। सबैभन्दा मोरल सिस्टम अपनाउने अनि सबैभन्दा इमोरल व्यवहार गर्ने भनेपछि के भयो ल भन्नु त। बेङ्कको कुरा नगरौँ, यहाँ डाक्टर साहब हुनुहुन्छ, डाक्टर साहबकोबाट नै कुरा गरौँ। नेपालमा 3-4 जनाभन्दा अरू डाक्टरहरूले गरे रिकमेन्डेसन अन्तर्राष्ट्रिय संस्थाहरूले मान्दा पनि मान्दैन, त्यसमा एउटा उहाँ हुनुहुन्छ। किनभने 200 रुपियाँ खायो भने जे पनि सिफारिस डाक्टरले गरिदिन्छ भन्ने हाम्रो इमेज छ। अब सांसदहरूले, डिप्युटी स्पिकरले नै को को मान्छेलाई त्यहाँ रिकमेन्डेसन गर्छन् भन्ने कुरा दुनियाँलाई थाहा छ। अब कोपमा को पर सुरेन्द्र केसी, जहाँ अब अमेरिकाको भिजिट गर्छु भन्दा तिम्रो भेषा हुँदैन भन्ने कहाँ आयो त। किनभने यी फ्रड छन् भन्ने लाग्छ उसलाई, यो पनि टिको लगाएर प्रोफेसर भएको होला भन्ने लाग्यो उसलाई। नो, यु आर नट एक्सेप्टेड भन्थ्यो किच्च पर त्यहाँबाट फर्केर आएँ। ल हेर्नु त, देशको एउटा प्रोफेसरको अवस्था यो भनेपछि अब उसले भिसा कलाजीले छानी छानी जग्गा दलाल, ब्याङ्क लुट्ने, सहकारी लुट्ने, स्वास्नी मार्ने। ल हेर त, बाप्रे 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 बाप्रे। अब को त्यो पनि अमेरिकी आर्मीमा काम गर्ने मान्छे, भनेपछि ट्रम्प जस्तो मान्छे अथवा महरा जस्तो मान्छे, नेपालमा मात्रै महरा जस्तो मान्छे हुन्छ भन्ने कुरा त, ट्रम्प त त्यहाँ पनि छ त। अब हामी नै चाहिँ किन कोपमा पर्ने त भन्दा यिनीहरूलाई जे गरेको हुन्छ भन्ने भयो। अब यस्तो कसरी भयो त भन्दा, हाम्रो मुलुकको जो विश्वसनीयता हो त्यो एकदम स्खलित भयो। वित्तीय हाम्रो ब्याङ्कको रिकमेन्डेसन अब मान्छे जस्तो मलाई लाग्दैन।